यस भिडियोमा हामी अलकायदाका नेता ओसामा बिन लादेनको जीवनका केही महत्त्वपूर्ण क्षणहरू हेर्नेछौँ, जसले अमेरिकामा 9/11 हमला गर्ने आदेश दिए र कुनै समय पश्चिमी संसारका मानिसहरूमा डर र आतंक फैलाउने काम गरे। उनी त्यो मानिस थियो जसलाई धेरैले सबैभन्दा खतरनाक आतंकवादी भनेर चिनिन्थ्यो र अमेरिकाले करिब 10 वर्षका लागि उनको खोज तलास गर्यो। ओसामा बिन मुहम्मद बिन अवद बिन लादेनको जन्म 10 मार्च 1957 साउदी अरेबियाको रियादमा भएको थियो। उनी उनको बुबा मुहम्मद अवद बिन लादेनको जन्माएका 54 बच्चाहरूमध्ये 17 छोरा थिए। उनका बुबा मुहम्मद अवद बिन लादेन येमेनबाट साउदी अरेबिया आएर कन्स्ट्रक्सन कम्पनी निर्माण गरेका थिए र जसद्वारा उनले अरबौँ डलरको सम्पत्तिका मालिक भए। उनका बुबाको 22 श्रीमतीहरू थिए। ओसामा बिन लादेन साउदी अरेबियाको एक धनी परिवारमा जन्मेको थियो। ओसामाको अर्थ अरबीमा सिंह हो। आफ्नो बाल्य अवस्थामा ओसामाले आफ्नो बुबालाई उनको काममा मद्दत गर्दछ र रोडवेजहरूको लागि पहाडमा विस्फोटन गर्न विस्फोटकहरूको प्रशिक्षण प्राप्त गर्दछ। उनी एक कट्टर सुन्नी मुस्लिमको रूपमा हुर्किएका थिए। उनका बुबा 1968 विमान दुर्घटनामा मरे र बिन लादेनले उनका बुबाको मार्फत लगभग 30-80 मिलियन डलर पाए, जुन उनी 21 वर्षसम्म नपुगुन्जेल उनको ट्रस्टमा जम्मा भए। बिन लादेन जेद्दाको किङ अब्दुल अजिज विश्वविद्यालयबाट 1979 सार्वजनिक प्रशासन र अर्थशास्त्रको डिग्रीका साथ स्नातक गरे। एउटा घटना घट्छ जुन उहाँलाई गहिरो प्रभाव पार्छ। युद्धमा इजरायलीहरूद्वारा प्यालेस्टाइनको पराजयबाट मुस्लिम संसार छक्क परे। प्यालेस्टाइनमा मुस्लिमहरूको ठूलो जनसङ्ख्या थियो। यद्यपि उनी भर्खर एक जवान मानिस थिए, तर अर्को घटना घट्छ जुन उहाँलाई आदर्शवादी विद्यार्थीबाट एक योद्धा र आतंकवादीमा परिणत गर्दछ। 1979 अफगानिस्तानमा क्रान्ति भयो र कम्युनिस्ट सरकार सत्तामा आए। अफगानिस्तानका धेरै व्यक्तिहरू पुरानै संस्कृति अनुसरण गर्न चाहन्थे, जुन उनीहरूले अनुसरण गरिरहेका थिए। त्यहाँ कम्युनिस्ट सरकारको उदय भएकोले रसियाले नयाँ कम्युनिस्ट सरकारलाई पूर्ण समर्थन गर्छ। त्यहाँ लडाइँ हुन्छ, जहाँ एकतिर सोभियत र अफगानी सरकार थियो भने अर्कोतिर त्यहाँ ती मानिसहरू थिए जो पुरानो शासन चाहन्छन् र यही सरकारको विरोध हुनेहरूलाई मुजाहिदिन भनेर चिनिन्थ्यो। December 24, 1979 सोभियत वा रुसी ट्याङ्क्सहरू क्रिसमसको दिन अफगानिस्तानमा त्यहाँका सरकार विरुद्धको प्रदर्शन दमन गर्न प्रवेश गर्दछन्। ओसामा बिन लादेन अफगानका जनताहरू सोभियतसँग युद्ध गरेको तरिकाले धेरै प्रभावित भए, विशेष गरी मुजाहिदिन इस्लामिक होली योद्धाहरू। ओसामा बिन लादेन विश्वास गर्दछन् कि एक मुसलमानमा हमला गर्नु भनेको सबै मुसलमानहरूलाई आक्रमण हो। ओसामा बिन लादेन त्यो कुरालाई मनमा राखे। उनी सोभियत सङ्घ वा रुसीहरू विरुद्ध जिहाद वा होली युद्धमा सामेल हुन अफगानिस्तान जान्छन्। उनीसँग सैन्य प्रशिक्षण वा युद्धको अनुभव हुँदैन, तर उनीसँग एउटा कुरा हुन्छ, त्यो हो पैसा, धन। उनले अफगानिस्तानका मुजाहिदिन लडाकुहरूलाई हतियार र उपकरणहरूका लागि पैसा रकम प्रदान गर्न सुरु गरे। ओसामा बिन लादेन एक अरबपति थिए, तर राजकुमारको रूपमा बस्नुको सत्तो उनी त्यहाँ अफगानिस्तानमा थिए। बिन लादेनले अफगानिस्तानमा रहेका मुजाहिदिन लडाइहरूका लागि पैसा उठाउँछन् र उनीहरूलाई मानवीय सहायता पनि प्रदान गर्दछन्। उनी त्यहाँ 1 दशकसम्म बसेका थिए। आफ्नो परिवारको व्यवसायबाट निर्माण उपकरणहरू प्रयोग गरेर मुस्लिम सेनाहरूलाई अफगान पहाडहरूमा आश्रय, टनल र सडकहरू निर्माणमा उनले मद्दत पुर्याउँछन् र कहिलेकाहीँ युद्धमा भाग लिन्छन् र लडाकुहरूलाई रसियन बमबाट जोगाउँछन्। उनले 1986 सोभियत सङ्घको विरुद्ध आफै हतियार लिएर युद्धको मैदानमा गएर युद्ध समेत गरे। यो युद्धको समयमा ओसामा बिन लादेनले अमेरिकाको समर्थन पाए र अमेरिकाले सोभियत सङ्घका विरुद्ध लड्न भारी रकम र हतियार प्रदान गरिरहेको थियो। संयुक्त राज्य अमेरिका र साउदी अरेबियाले लगभग 40 बिलियन डलरको आर्थिक सहायता र हतियार लगभग 1,00,000 मुजाहिदिन र अफगान अरबहरूलाई प्रदान गरेको थियो, जुन 40 मुस्लिम देशहरूबाट पाकिस्तानी आइएसआई मार्फत भएको थियो। उनले बुझे कि अफगान सेनालाई अब पैसाले मात्र केही मद्दत हुन्न,
यसलाई संगठन चाहिन्छ। इजिप्ट, सिरिया र जोर्डनका हजारौँ अरब लडाकु मुजाहिदिनको समर्थनमा आएका थिए। ओसामा बिन लादेनले अब उनीहरूलाई व्यवस्था गर्न थाले। इस्लामी समाजमा उसको बढ्दो ठुलो सम्मान हुन्छ किनभने उनी अत्यन्त धनी परिवारका थिए। तर उनलाई कुनै खास सुविधाको लागि अनुरोध गरेन जुन उनको आकर्षणमा थपियो। यसले गर्दा उनी सँगसँगै लडाइँ लडिरहेका व्यक्तिहरूले धेरै सम्मान गर्यो। यद्यपि उनी अरबपति थिए तर उनी उनीहरूसँगै सुतिरहेका थिए, उनीहरूले खाएको खाना खान्थे। अफगान योद्धाहरूको कामको लागि समर्थन गरेको कारणले अफगान योद्धाहरूले उहाँप्रति धेरै समर्पित र धेरै वफादार भए। उनलाई मिडल इस्टका देशहरूले युद्धको नायकको रूपमा व्यवहार गरिरहेको थियो, जसले उनलाई मुस्लिम आतंकवादी संसारमा प्रतिष्ठानका रूपमा चिन्दै गए। बिस्तारै उनले आफ्नो जिहादलाई पुरै नयाँ तहमा लैजाने विश्वास विकास गरे। उनले अमेरिका विरुद्ध पहिलो भाषण दिँदै भने कि अमेरिकीले उनीसँगहरूको पैसा लिन्छन् र यहुदीहरूलाई दिन्छन् ताकि तिनीहरूले प्यालेस्टाइनमा मुसलमानहरूलाई मार्न सकुन् भनेर। 1988 बिन लादेनले अलकायदा नाम गरेको संस्थाको सङ्गठन गरे, जसको अरबी भाषामा मतलब आधार हो, र तिनीहरूको उद्देश्य भनेको नै पश्चिमी प्रभावलाई नष्ट गर्नु र इस्लामको रक्षा गर्नु हो र अन्य मुस्लिमहरूलाई जिहादमा सामेल हुनुको लागि थियो। उनी आफ्ना सबै सदस्यलाई व्यक्तिगत रूपमा उनीहरूलाई धार्मिक शपथ दिन लगाउँछन्। उनी विश्वास गर्न थाले कि उनी एक इस्लामिक मसीहा हुन्। 1989 सोभियत सङ्घ अफगानिस्तानबाट फिर्ता जान्छ र अपमानित हुन्छ। यसकारण उनलाई साउदी अरेबियामा जिहादको नायकको रूपमा व्यवहार गरियो। साउदी अरेबिया फर्केपछि बिन लादेनले आफ्नो पारिवारिक व्यवसाय गर्दा गर्दै त्यहाँको राजतन्त्र विपक्ष आन्दोलनमा संलग्न भए। सोभियत युनियनको हार र अफगानिस्तानबाट उनीहरूले धकेलेको अफगानिस्तानको विजयको श्रेय दावी गर्दै बिन लादेनले यो उनको जीवनको ठुलो क्षण भयो। यो विजयले ईश्वर उनीहरूको पक्षमा छ भन्ने प्रमाण भएको उनी मान्दछ र यो विजय सम्पूर्ण विश्वमा रहेको इस्लामिक धर्मको हो भन्ने लिन्छ। यसले यो पनि देखायो कि अरबहरूको सोभियत युनियन वा रुस जस्ता महाशक्ति देशहरूलाई हराउने क्षमता राख्दछन्। अगस्त 7, 1990 इराकले कुवेत र साउदी अरेबियाको सिमानामा सद्दाम हुसेनको नेतृत्वमा आक्रमण गरे। ओसामा बिन लादेनले आफ्नो घर साउदी अरेबिया फर्कन्छन्। ओसामा बिन लादेनले इराकका सद्दाम हुसेनलाई हराउन सहयोग पुर्याउन साउदी अरेबियाका शाही परिवारलाई सन्देश पठाए। तर यो प्रस्ताव साउदी अरेबियाले अस्वीकार गर्यो किनकि अमेरिकाले साउदी अरबलाई सहयोग गरिरहेका थिए। इसाई धर्म वा अमेरिकालाई साउदी अरेबियाको रक्षा गर्न आमन्त्रित गर्ने साउदी अरेबियाको सरकारप्रति ओसामा बिन लादेनलाई साह्रै अप्रसन्न तुल्यायो। अमेरिकी सेनाहरू इराकी नेता सद्दाम हुसेनको फौज पछि पछ्याउनका लागि अमेरिकी सेनाको बेस बनाउन साउदी अरेबिया पुग्छन्। बिन लादेन अमेरिकी सेनाहरू मक्का र मदिना र आफ्नै मुसलमान धार्मिक स्थलहरूमा उपस्थितमा चिन्तित भए। बिन लादेनले 3,00,000 अमेरिकी पुरुष तथा महिला सिपाहीहरू आफ्नो देशमा आइपुगेको आफ्नै आँखाले देखिन सकिनु भयो। उनीहरूले बेस क्याम्पहरू बनाइरहेका थिए, रक्सी पिइरहेका थिए र स्विमिङ कस्ट्युममा घामको मजा लिइरहेका थिए। उसको नजरमा कहिले पनि अरू धर्मका मानिसहरूले साउदी अरेबियाको उद्धार गर्न सक्दैन। बिन लादेनले सबै मुस्लिमहरूलाई यस विरुद्ध उठ्न आग्रह गर्छन् र साउदी अरेबिया सरकारले बिन लादेनलाई घरमै नजरबन्दमा राखे। सन् 1991 बिन लादेनलाई साउदी अरेबियाबाट शाही परिवारका लागि प्रत्यक्ष खतरा ठान्दै देशबाट निष्कासित गरे। अन्त उनी र उनका अनुयायीहरू सुदानमा बसाइ सरे, जहाँ इस्लामिक सरकार थियो। सुदान एक गरिब देश थियो जसलाई पैसा चाहिएको थियो र ओसामा बिन लादेन बैंक थिए। सुदानमा उनले धेरै धुला सडकहरू बनाए, धेरै मानिसलाई काम दिए र उनलाई सुदानमा धेरै स्वागत गरियो। यो सबै केवल बिन लादेनको वास्तविक अपरेसनहरूका लागि एउटा धाकछोप थियो। उनले विनाशका हतियारहरू उत्पादन गर्न थाल्छ। अब अफ्रिकी मुलुक सुदानमा अलकायदाको आतंकको नेटवर्कको रूपमा विकसित हुन थाल्छ। फेब्रुअरी 26, 1999 न्युयोर्क सहरको वर्ल्ड ट्रेड सेन्टरमा बम विस्फोट भयो। 6 जना मारिए र 100 घाइते भए।
संयुक्त राज्य अमेरिकाले 6 बिन लादेनसँग सम्बन्ध रहेका शङ्कामा भनेर 6 मुस्लिम कट्टरपन्थीहरू जो बम विस्फोटनमा सामेल थियो तिनीहरू ओसामा बिन लादेनसँग सम्बन्ध छ भनेर शङ्का प्रकट गरे। अक्टोबर 1993 18 अमेरिकी सैनिक जो सबै सोमालियाको मानवीय मिसनमा एक हिस्सा थिए एउटा आक्रमणमा मारिए। बिन लादेनले भने कि केही अरब अफगानीहरूले उक्त हत्यामा संलग्न थिए र अमेरिकीहरूलाई कागजका बाघ भन्यो किनकि उनीहरू ती सैनिकको मृत्यु भएको केही समयपछि सोमालियाबाट पछि हटे। 1994 साउदी सरकारले बिन लादेनलाई आधिकारिक रूपमा हटायो र उनीसँग रहेका देशका सबै सम्पत्तिहरू स्थिर गरे। उनका परिवारले पनि उनलाई परिवारको नामबाट हटाउँछ। यही वर्ष बिन लादेनको हत्याको प्रयास पनि हुन्छ। पछि उनले आफ्नो व्यक्तिगत सुरक्षा बलियो गर्दछ। त्यसपछिका महिनाहरूमा आधिकारिकहरूले विश्वास गर्छन् कि उनले इजरायलका राष्ट्रपति होस्नी मुबारकलाई मार्ने असफल प्रयास र 1995 पाकिस्तानमा पाकिस्तानको इजिप्टियन दूतावासलाई गरिएको आत्मघाती बम जस्ता विभिन्न हमलाहरूका लागि ओसामा बिन लादेन जिम्मेवार छ। अधिकारीहरूले विश्वास गरे कि बिन लादेन र इजिप्सियन इस्लामिक जिहाद र यसका नेता अयमान अल जवाहिरी लगायत अन्य उग्रवादी इस्लामिक समूहहरूबीच बढ्दो गठबन्धनको सुरुवात भयो। 1996 सुदानका अधिकारीहरूले बिन लादेनलाई उनको देशबाट निकाले। उनी आफ्ना बच्चाहरू र 3 पत्नीसँग अफगानिस्तान जान्छन् जहाँ उनलाई कट्टरपन्थी तालिबान शासनहरूबाट समर्थन प्राप्त हुन्छ। अलकायदा अब पुरै नयाँ तहमा बढ्दछ। अगस्त 23, 1996 बिन लादेनले अमेरिकी सेनाहरूको विरुद्ध एक खोली युद्धको घोषणा गरे। उनले अफगानिस्तानबाट जिहादको घोषणा पत्रमा हस्ताक्षर गरे र शीर्षक जारी गरे जसले यो भन्दछ, ओसामा बिन लादेनको सम्पूर्ण मुस्लिम र विशेष गरी अरब मुस्लिम भाइहरूलाई सन्देश। 2 पवित्र मस्जिदहरूको भूमि कब्जा गर्ने अमेरिकीहरू विरुद्ध जिहादको घोषणा। क्रिस्चियन धर्मलाई यहाँबाट भगाऊ। सन 1997 पश्चिमी मिडियाहरूसँग आफ्नो पहिलो अन्तर्वार्तामा बिन लादेनले संयुक्त राज्यलाई अन्याय, आपराधिक र अत्याचारी भएको बताएका छन्। अमेरिकाले अहङ्कारीको वातावरणको परिणामस्वरूप आज एउटा दोहोरो स्तर कायम गरेको छ। अमेरिका उनीहरूको देशहरू कब्जा गर्न चाहन्छन्, उनीहरूको साधन छोड्न चाहन्छन् र यदि कसैले त्यसो गर्न अस्वीकार गर्यो भने अमेरिकाहरूले उनीहरूलाई आतंकवादी भन्छन् र जो अमेरिकाको विरुद्ध जान्छ त्यसलाई आतंकवादीको नाम दिन्छ भनेर उनले आफ्नो अन्तर्वार्तामा भने। अमेरिकी साम्राज्यवादको विरुद्ध लडाइँ गर्ने मौका पाएर कश्मीर, पाकिस्तान, भारत र सोभियत गणतन्त्रका हजारौँ मुस्लिमहरू उनको पक्षमा आउँछन्। ओसामा बिन लादेनले उनीहरूलाई बम बनाउने र आतंकवादी युक्तिमा आफ्नो नयाँ भर्तीलाई तालिम दिन थाले। फेब्रुअरी 1998 उनले भने कि अमेरिकी र अमेरिकाका सहयोगी दुवैलाई मार्नु सबै मुसलमानको व्यक्तिगत कर्तव्य हो। उनले सबै अमेरिकीहरूलाई इस्लामको भूमिबाट प्रस्थान गर्नुपर्छ भनेर भने। अब उनले आफ्नो आक्रमणमा आत्मघाती बमहरू प्रयोग गर्न थाले। इतिहासमा पहिलो पटक यसले मानव मस्तिष्कको साथ स्मार्ट बमहरूको सेना बनायो जसले सोच्न र बाटो पत्ता लगाउन सक्दछ। अगस्त 7, 1998 केन्यामा एउटा ट्रक अमेरिकाको दूतावासमा लगियो र आत्मघाती बम आक्रमणकारीहरूले 12 अमेरिकी लगायत 213 मारे र 4600 केन्यन नागरिक घाइते भए। 4 मिनटपछि तान्जानिया स्थित अमेरिकी दूतावासमा दोस्रो आत्मघाती बम विस्फोट भयो जसमा 11 मारिए र 84 घाइते भए। यो पहिलो पटक हो जब बिन लादेनले एकैचोटि 2 ठाउँमा एकैचोटि बहुआक्रमण गर्छ। ओसामा बिन लादेन धेरै क्रोधित र निर्दयी हुँदै गयो, विशेष गरी अमेरिकीहरूप्रति। यसको बदलामा अमेरिकी राष्ट्रपति क्लिन्टनले अफगानिस्तानको अलकायदा शिविरहरूमा 75 क्रुज मिसाइल प्रहार गरे। तर यी आक्रमणहरूले सारा संसारभरका मुस्लिमहरूलाई क्रोधित गर्दछ र बिन लादेनको छवि इस्लामिक नायकको रूपमा बनाउँदछ। जुन 7, 1999 बिन लादेनले पहिलो पटक
एफबीआईको 10 सबैभन्दा चाहिएको भगुवाहरूको सूचीमा देखा पर्यो। अक्टोबर 12, 2000 येमेनमा बेनलादेनले युएस सेनालाई निशाना बनायो। आत्मघाती बम वर्षकहरूले सानो बोट सवार अमेरिकी बिलियन डलर पर्ने लडाइँ जहाजमा प्वाल पारिदिन्छ, जसमा 17 अमेरिकन र 39 अरूको ज्यान गयो। उनले भियतनामको उदाहरण लिइरहेका थिए। भियतनाममा अमेरिकी सेनाहरूको 500,000 बढी थियो तर पराजित भयो। उनलाई थाहा भयो कि धेरै शक्तिशाली सैन्य शक्ति भएको अमेरिका पनि हराउन सक्छ। उनले अमेरिकीको हृदयमा प्रहार गर्न चाहन्थे। उनको विश्वास छ कि वर्ल्ड ट्रेड सेन्टर अमेरिकाको प्रतिनिधित्व थियो। उनलाई त्यहाँ मुस्लिम नागरिक र सार्वजनिक नागरिकहरूको केही ज्यान जाला भनेर केही फरक परेन। मुख्य अपहरणकर्ता इजिप्टमा जन्मेका मोहम्मद जर्मनीमा बसोबास गर्दै गरेका एक महत्वाकांक्षी जिहादी थिए। ओसामा बिन लादेनले उनलाई चुने किनकि उनी राम्रो अङ्ग्रेजी भाषा बोल्थे र पश्चिमी देशहरूको जीवनसँग परिचित पनि थिए। जम्मा 19 अपरेसनमा आत्मघाती हमला गर्नेछन्। ओसामा बिन लादेनले आत्मघाती हमलाहरूलाई विश्वास दिलाए कि तिनीहरू शहीद र नायक हुनेछन् जसले इस्लामलाई मद्दत गर्नेछ र सम्पूर्ण मुस्लिम समुदायलाई सहयोग पुर्याउँछ। उनी यो मान्थे कि अमेरिकामा मनोवैज्ञानिक प्रभाव अधिकतम धेरै बनाउन लगभग एकै समयमा हाइज्याक भएको सबै प्लेनहरू क्र्यास वा विस्फोट गराउनु पर्दछ। September 11, 2001, 8:45 AM ट्युजडेको दिन बिहान अमेरिकन एयरलाइन बोइङ 767 20,000 gallon इन्धन भरिएको एक अमेरिकी हवाईजहाज न्युयोर्क सहरको उत्तर टावर वा वर्ल्ड ट्रेड सेन्टरमा दुर्घटनाग्रस्त हुन्छ। यसको प्रभावले 110 तल्लाको गगनचुम्बी भवनको 80 तल्लामा प्वाल बन्यो र तत्काल 100 व्यक्तिको मृत्यु भयो र उच्च फ्लोरमा 100 बढी अलपत्रमा परे। 18 मिनटपछि दोस्रो अमेरिकन एयरलाइन आकाशमा देखा पर्यो, जुन वर्ल्ड ट्रेड सेन्टरतर्फ तीव्र गतिमा गयो र 7 तल्ला नजिकै गएर ठोकियो। न्युयोर्कको यो वर्ल्ड ट्रेड सेन्टरमा भएको आक्रमणले लगभग 3,000 व्यक्तिको ज्यान लियो। 4 अमेरिकी विमानमा 19 अपहरणकारीहरूले नियन्त्रण लिएका थिए। 2 हवाईजहाजलाई न्युयोर्कमा वर्ल्ड ट्रेड सेन्टरमा लगियो, अर्को चाहिँ वासिङटन बाहिर पेन्टागोनमा र 4 अज्ञात लक्ष्यतर्फ लगेर पेन्सिल्भेनिया सेक्स फिल्म नजिकै मैदानमा दुर्घटनाग्रस्त भए। 3,000 बढी मानिस मारिए। ओसामा बिन लादेन यो अपरेसनलाई नतिजा दिन सफल हुन्छ। अब ओसामा बिन लादेन विश्वभर परिचित भए। अमेरिका यो घटनाले आश्चर्यचकित र स्तब्ध भयो। अमेरिकामा यस्तो पहिले कहिले भएको थिएन। त्यस्तो लगत्तै संयुक्त राज्य अमेरिकाको सरकारले बिन लादेनलाई प्रमुख दोषीको शङ्काको रूपमा नाम दियो। उनको टाउकोमा $25 मिलियनको इनाम पुरस्कार राखे। सबैभन्दा दुष्ट आतंककारीको खोजी सुरु भयो। अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्यो र बिन लादेनको खोजी गर्यो। बिन लादेन संसारबाट गायब भयो। बिन लादेनलाई थाहा थियो कि उनको जताततै शिकार भइरहेको थियो। आफूलाई जोगाउन उनले कुनै इलेक्ट्रोनिक उपकरणहरू प्रयोग गर्दैनन् र विश्वसनीय कुरियरहरू मार्फत मात्र सन्देश आदान प्रदान गर्दछ। उनी एक्लै बस्छन् र आफ्नै घरमा पनि कैदी जस्तो जीवन बिताउन बाध्य हुन्छन्। बिस्तारै उनी केही गर्न नसक्ने अवस्थामा हुन जान्छ। उनी अब कतै जान सक्दैनन्। 10 युएसएले युएसएको इतिहासमा सबैभन्दा खराब आतंकवादी हमलाको लागि जिम्मेवार मानिसलाई खोजिरहेको हुन्छ। 2010 उनी आफ्नो बगैँचा वरिपरि एक्लै हिँडिरहेको बेला एक एनएसए सुरक्षा उपग्रह एक वृद्ध मान्छे एक बगैँचामा वरिपरि हिँडिरहेको देख्छ। सिआइएलाई ती व्यक्ति ओसामा बिन लादेन नै हो भन्ने लाग्दछ र उनलाई पक्रिने योजना बनाउँदछ। April 2011 राष्ट्रपति ओबामाले बिन लादेनलाई मार्न वा कब्जा गर्न गुप्त अपरेसनको सिधै आदेश दिए। यसकारण पाकिस्तानको 1 तारिक 2011 बिहान सबेरै 2 चुपचाप ब्ल्याक हकहरू हेलिकप्टरहरू बगैँचा परिसरमा आइपुगे, जुन अमेरिकाको राष्ट्रपतिले सिधै अनुमोदन गरेको मिसनमा थियो। युएसएको नेभी टुलले उनीहरूकोमा बाटोमा आएको सबै बाधालाई ब्लास्ट गरे र ओसामा बिन लादेन विस्फोटनको आवाजले भ्युजे। त्यसपछि उनले आफ्नो श्रीमतीलाई
बत्ती नबाल्नु भनेर भन्छ, जुन उनको अन्तिम शब्द थियो। सेनाले पिस्टन र राइफलका साथ माथिल्लो कक्षमा अलकायदाका नेता भेटाए। 40 मिनटको अपरेसनमा बिन लादेन प्रतिरोध गर्दछन् र लडाईँमा मारिन्छ, जसमा एक महिला र 3 अन्य पुरुष थिए, जसमध्ये एकलाई अलकायदाको नेताको छोरा भनियो। 2 घन्टाभित्रै बिन लादेनको शव समुद्रमा फालिदिन्छ, ताकि उनको कहीँ पनि उनको नाममा मन्दिर वा मानिसहरू प्रे गर्ने स्थान नबनोस् भनेर। उनको मृत्युपछि इस्लामिक आतंकवादी भने घटेको छैन। यो पछि पनि धेरै कट्टरपन्थीहरू नेताको जन्म भयो। ओसामा बिन लादेन मारिएको परिसर पाकिस्तानी सैन्य प्रतिष्ठानबाट 1 माइलभन्दा कम र पाकिस्तानको राजधानीबाट 100 किलोमिटर टाढा अवस्थित थियो। पाकिस्तानी अधिकारीहरूलाई अपरेसनको बारेमा अमेरिकाद्वारा कुनै सचेत गरिएको थिएन। अमेरिकी अधिकारीहरूले उनीहरूलाई र अन्य देशका व्यक्तिहरूलाई अमेरिकी सेनाले पाकिस्तानी एयर स्पेसबाट सुरक्षित रूपमा बाहिर निकालेपछि मात्र खबर गरेको थिए। एक अमेरिकी हेलिकप्टर अपरेसनमा तल जान्छ। यो अपरेसनमा कुनै अमेरिकी सेनाको केही हानि भएन। बिन लादेनलाई मारेपछि अमेरिकी सेनाहरू उनको शरीरको साथ परिसरबाट उडेर आए। 24 घन्टाभित्र इस्लामिक कानुन बमोजिम यसलाई समुद्रमा गाडिन्छ, किनकि कुनै पनि देश उनका शरीरलाई जमिनमा गाड्नका लागि लिन इच्छुक थिएन। ओसामा बिन लादेनका 6 पत्नीहरू थिए र तिनका करिब 20-26 बच्चाहरू थिए। 11 सेप्टेम्बरको आक्रमणपछि बिन लादेनका धेरै बच्चाहरू इरानमा भागे। ओसामा बिन लादेनको 9/11 घटनाले संसार परिवर्तन गर्यो। उनी धार्मिक फासिस्ट थिए। उनले विश्वास गरे कि उनी इस्लामिक मसिया हुन्। उनी पहिलो इस्लामिक जिहादी थिए जससँग वित्तीय क्षमता र नेतृत्व क्षमता थियो। उनी धेरै होली योद्धाहरूमध्ये एक थिए र विस्तारै सङ्गठन बनाएर उनका अनुयायीहरूले विश्वलाई आतंकित पार्छन्। उनी साउदीमा एक निकै धनी व्यक्ति थिए जो सामूहिक हतियारामा परिवर्तन भए र जसको कारण धेरै निर्दोषहरूको मृत्यु भयो। ओसामा बिन लादेनको बारे यति नै। धन्यवाद।